म एउटा स्यालेरिड पर्सन हुँ, मेरो इन्कम रहेको छ महिनाको 25,000 रेगुलर बेसिसमा। अब मैले यसमा कति एसआइपी गरेर म करोडपति बन्न सक्छु त? आउनुहोस् यसको एन्सर खोजौँ। म अरूको भिडियोमा जस्तै हावादारी कुरा गरेर महिनाको 5,000 10,000 हालेर करोडपति कसरी बन्न सकिन्छ भन्ने कुराहरू म गर्दिनँ। एक्ज्याक्ट रिटर्न र त्यसको बेसिसमा कति एसआइपी गर्नुपर्छ र एक्चुअली टाइम चाहिँ कति लाग्छ 1 करोड बनाउन, त्यो सबै जुन फ्याक्ट छ कुराहरू, त्यही कुराहरू आज म यस भिडियोमा गर्नेछु। अघिल्लो भिडियोमा भनेको जस्तै महिनाको 2,000 देखि 2,500 अथवा 3,000 हालेर करोडपति कसरी बन्न सकिन्छ त, के एसआइपीद्वारा यो सम्भव छ त भन्ने कुराहरू जुन हामीले गरेका थियौँ, त्यसैको बारेमा आज हामी यस भिडियोमा चिरफार गर्नेछौँ। म तपाईँहरूलाई आज एकदम सिम्पल भाषामा तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। हामी एसआइपी गर्छौँ, एसआइपी गरेको पैसा म्युचुअल फन्डकोमा जान्छ। म्युचुअल फन्डले चाहिँ कहाँ कहाँ त्यो पैसा लगानी गर्छ त? सबभन्दा पहिला यो बुझौँ। नेपालमा भएका एसआइपी स्किम भएका सबै म्युचुअल फन्डहरू कि त इक्विटी ओरिएन्टेड म्युचुअल फन्ड रहेका छन् भने, कि त डेप्ट ओरिएन्टेड म्युचुअल फन्ड रहेका छन् भने, कि त कोही हाइब्रिड म्युचुअल फन्ड अन्तर्गत रहेका छन्। तर नेपालमा प्राय जति पनि एसआइपी स्किमका म्युचुअल फन्डहरू रहेका छन् सबै प्राय चाहिँ हाइब्रिड म्युचुअल फन्ड अन्तर्गत रहेका छन्, जसले के गर्छ भने केही सर्टेन पर्सेन्टेज चाहिँ आफ्नो लगानी चाहिँ इक्विटी मार्केटमा गर्छ भने केही सर्टेन पर्सेन्टेज चाहिँ आफ्नो लगानी डेप्टमा गर्ने गरेको हुन्छ। इक्विटी ओरिएन्टेड म्युचुअल फन्ड कस्तो हुन्छ भने यो चाहिँ स्टक मार्केटको भोलाटिलिटीमा फरक पर्छ। कहिले एकदमै राम्रो रिटर्न आउने हुन्छ भने कहिले रिटर्न आउँदै नआउने पनि हुनसक्छ। यसमा चाहिँ रिस्क बढी हुन्छ। डेप्ट ओरिएन्टेड म्युचुअल फन्ड कस्तो हुन्छ भने यसमा चाहिँ एउटा स्टेबल सोर्स अफ इन्कम चाहिँ आइराख्ने हुन्छ, किनभने डेटमा लगानी गरेको हुन्छ। मार्केटमा जेसुकै होस् तर एउटा सर्टेन पर्सेन्टेजमा चाहिँ सर्टेन इन्ट्रेस्ट चाहिँ आइराख्ने हो। त्यसैले एसआइपी स्किम भएका सबै प्राय धेरै जसो चाहिँ म्युचुअल फन्डहरू हाइब्रिड म्युचुअल फन्ड अन्तर्गत रहेका छन्। मार्केटलाई हेरेर स्ट्राटेजी बनाएर त्यस हिसाबले चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ इक्विटी मार्केटमा होस् अथवा सर्टेन पर्सेन्ट चाहिँ डेप्टमा गरेर अथवा क्यासमा बसेर होस्, जसरी भने मिक्स म्याच गरेर चाहिँ आफ्नो लगानीलाई चाहिँ चेन्ज गर्ने सिफ्ट गर्ने गरिरहेका हुन्छ। त्यसकारण चाहिँ यसमा चाहिँ बेनिफिट हुने भएकाले प्राय चाहिँ धेरै जसो एसआइपी स्किमका म्युचुअल फन्डहरू चाहिँ हाइब्रिड म्युचुअल फन्ड अन्तर्गत रहेका छन्। अब अहिले हालको कम्पोजिसनमा हेर्ने हो भने जुन ओपन इन्डियन म्युचुअल फन्डहरू रहेको छ एसआइपी स्किमका, त्यो सबैले चाहिँ कसरी कुन कम्पोजिसनमा चाहिँ लगानी गरेका छन् त? टोटल 7वटा ओपन इन्डियन म्युचुअल फन्डहरू रहेका छन्, जुन चाहिँ हामीले स्क्रिनमा देख्न सक्छौँ। म्याक्सिमम एनआइसिएस डेप्ट फन्ड बाहेक सबैले धेरै जसो अमाउन्ट इक्विटी अर्थात् सेयर बजारमा लगानी गरेको देख्न सक्छौँ। अहिले बजार बेरिसबाट बुलिसतिर लम्किँदैछ। सो अब पछि यदि मार्केट घट्न सुरु भयो भने आफ्नो आवश्यकता अनुसार आफ्नो लगानी चाहिँ म्युचुअल फन्डहरूले सिफ्ट गर्न सक्छन्। प्राय हेर्ने हो भने म्याक्सिममले इक्विटी मार्केटमा लगानी गर्ने गरेको हुन्छ। अब इक्विटी मार्केटमा लगानी गर्दा रिटर्न पनि त्यस हिसाबले आउँछ। त्यसो हो भने अब हामीले 5 वर्षको रिसेन्टको डाटालाई केलाएर हेर्नेछौँ। यो 5 वर्षमा नेप्सेले चाहिँ कति पर्सेन्टको रिटर्न दिएको छ त? यहाँ हामीले एउटा टेबल हेर्न सक्छौँ। दिएको टेबलमा 5 वर्षको नेप्सेको डाटा दिएको छ। यहाँ हामीले के देख्यौँ भने एब्सोल्युट रिटर्न 69.88% छ भने वार्षिक रिटर्न सिएजिआर चाहिँ 11.18% रहेको छ। यसको मतलब रिटर्न कुनै वर्ष घटेको हुन्छ भने नेगेटिभ पनि हुन्छ भने कुनै वर्ष बढेको पनि हुन्छ। तर ओभरअल 5 वर्षलाई गाभिएर हेर्दा नेप्सेले चाहिँ 11.18% को चाहिँ रिटर्न दिइरहेको देख्न सकिन्छ। कुनै वर्ष चाहिँ रिटर्न चाहिँ राम्रो दिएको देख्न सक्छौँ पोजिटिभमा भने कुनै वर्ष चाहिँ नेगेटिभ रिटर्न पनि हामी यहाँ देख्न सक्छौँ। त्यसैले स्टक मार्केटमा चाहिँ एउटा चाहिँ फिक्स रिटर्न चाहिँ कहिले हुँदैन यति नै आउँछ भन्ने, कि त बढेको हुन्छ कि त घटेको हुन्छ। यो चाहिँ मार्केटको भोलाटिलिटी अथवा मार्केटको चाहिँ सिनेरियोमा फरक पर्छ। मार्केट अहिले कुन मुभमेन्टमा जाँदैछ भनेर त्यस हिसाबले चाहिँ रिटर्न आउने हो। सेयर बजारले दिने रिटर्न भन्दा राम्रो कम्पनीको स्टकले चाहिँ राम्रो रिटर्न दिन सक्ने भएकाले मैले आफ्नो एसआइपी तोडेर एसआइपी अन स्टक चाहिँ सुरु गरेको। मैले 2टा ओपन इन्डियन म्युचुअल फन्डमा चाहिँ एसआइपी सुरु गरेको थिएँ, नाम चाहिँ म लिदिनँ। र करिबन 1.5 वर्ष चाहिँ एसआइपी गरेको पश्चात त्यसपछि चाहिँ मैले त्यो सबै एसआइपी तोडेर एसआइपी अन स्टक चाहिँ मैले सुरु गरेको। एसआइपीले दिने रिटर्न भन्दा मैले चाहिँ आफै धेरै रिटर्न बनाउन सक्ने भएकाले मैले चाहिँ एसआइपी तोडेर एसआइपी अन स्टक चाहिँ सुरु गरेको हो। अहिले हामीले के बुझ्यौँ भने हामीले एसआइपी गर्छौँ, त्यो पैसा म्युचुअल फन्डकोमा जान्छ। म्युचुअल फन्डले त्यो पैसा पुरै एकुमुलेट गरेर त्यो पैसा कहाँ लगानी गर्छ त भन्ने कुराहरू पनि बुझ्यौँ। त्यसपछि त्यो गरेको लगानीबाट कति इन्कम एभरेजमा रिटर्न आउँदै रहेछ त भन्ने कुराहरू पनि बुझ्यौँ। अब जाउँ हामी आफ्नो एसआइपी क्यालकुलेटरतिर। यहाँ मैले एसआइपीको क्यालकुलेटर खोलेको छु। यहाँ अब एसआइपी गरेर करोडपति बन्न सकिन्छ कि नै, कति लगानी गर्नुपर्छ, कति समयको लागि लगानी गर्नुपर्छ र साथै यङ्स्टरहरूले जसको इन्कम चाहिँ थोरै मात्रै छ उहाँहरूले चाहिँ कति लगानी गर्दा ठिक हुन्छ
1 करोड चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुराहरूको जवाब अब हामीले चाहिँ पाउनेछौँ। म अहिले 25 वर्षको छु, मेरो सपना छ म 55 वर्षमा चाहिँ रिटायरमेन्ट लिनेछु र मैले एसआइपी गर्दाखेरि चाहिँ म एज अ रिटायरमेन्ट फन्डको लागि चाहिँ एसआइपी गर्दैछु र त्यतिखेरसम्म मलाई 1 करोड भए पुग्छ। अहिले मेरो स्यालेरी 25K रहेको छ, 25,000 जति रहेको छ। अब यसमा मैले कति एसआइपी गर्नुपर्छ? मैले धेरै पैसा बचाउन सक्दिनँ, थोरै मात्र बचाउन सक्छु। त्यो पैसा लगानी गरेर के म करोडपति बन्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू अब हामी बुझौँ। अघि मैले भिडियोमा भनेअनुसार मेरो स्यालेरी 25,000 को रहेको छ, त्यस हिसाबले हामीले चाहिँ यसमा डाटाहरू पुट गर्नेछौँ र आउटपुट के आउने रहेछ, करोडपति बन्न सकिने रहेछ कि नै भन्ने कुरा अब हामीले हेर्छौँ। सबभन्दा पहिला मन्थली इन्भेस्टमेन्टको रूपमा हामीले यहाँ 2500 राखेका छौँ, किनभने मेरो स्यालेरी 25,000 रहेको छ। मैले धेरै बचाउन सक्ने भनेको 2500 हो र योभन्दा धेरै चाहिँ म बचाउन सक्दिनँ, त्यही भएर मैले चाहिँ 2500 राखेको। त्यसपछि एक्सपेक्टेड रिटर्नमा चाहिँ जुन अघि हामीले सेयर बजारबाट कतिको रिटर्न आउने रहेछ भन्ने कुराहरू जुन गरेका थियौँ, त्यसमा चाहिँ सिएजिआर 11.18% राखेको थियो, त्यही चाहिँ हामीले यहाँ राखेका छौँ है त। त्यसपछि अर्को जुन यो टाइम पिरियड रहेको छ, मैले अघि भनेको थिएँ म अहिले 25 वर्षको छु, म 55 वर्षमा रिटायरमेन्ट लिन चाहन्छु। त्यसैले हामीसँग टाइम पिरियड भनेको 30 इयरको रहेको छ, त्यही 30 इयर चाहिँ मैले यहाँ हालेको छु है त। अब यही डाटालाई हेर्ने हो भने हामीले चाहिँ कति जुन पैसा लगानी गरेका छौँ, त्यो पैसा लगानी गरेर कम्पाउन्डिङको आधारमा त्यो पैसा ग्रो भएर कति पैसा हुने रहेछ त भन्ने कुराहरू हेर्नको लागि हामी चाहिँ अलिकति स्क्रोल गर्छौँ र यहाँ हामीले हेर्न सक्छौँ। हामीले चाहिँ कतिको लगानी गऱ्यौँ भने 9 लाख जतिको लगानी गऱ्यौँ 30 वर्षमा 2500 को दरले मन्थली इन्भेस्टमेन्ट गरेर, र त्यो इन्भेस्टमेन्टमा चाहिँ रिटर्न कतिको आयो भन्दा 64,60,261 रुपियाँ चाहिँ रिटर्न आएको छ र यो दुईटैलाई टोटल गरेर चाहिँ 73,60,261 रुपियाँ चाहिँ हामीले 30 वर्षमा 2500 को दरले चाहिँ एसआइपी गऱ्यो भने हुने रहेछ भन्ने कुराहरू बुझ्न सक्छ। लगभग करोड नभए पनि एउटा ह्युज एमाउन्ट चाहिँ बढ्ने रहेछ है त। तर यसमा चाहिँ अलिकति म तपाईँहरूलाई केही फरक कुराहरू भन्न चाहेँ। जुन यो हाम्रो एक्सपेक्टेड रिटर्न रहेको छ यो 11.18%, यहाँ मैले चाहिँ तपाईँहरूलाई 2080 को डाटा मैले देखाएको पनि थिइनँ, किनभने मैले यो इन्क्लुड नगर्नुको कारण चाहिँ म तपाईँहरूलाई भन्छु। पहिला यो यदि हामीले यो 5 वर्षको डेटालाई हेर्ने हो भने यहाँबाट 1100बाट मार्केट पुगेर 2600 पुग्यो, 2600बाट चाहिँ 1800 आएको छ। यही बिचमा चाहिँ यही सालहरूमा चाहिँ मार्केट 3200 पनि पुगेको थियो। त्यही भएर हामीले यो साइकललाई यदि हेऱ्यो भने मार्केट बेरिस बजारबाट बुलिस आयो, बुलिसबाट चाहिँ बेरिस गएको छ र यो 2080मा चाहिँ मार्केट साइडवेज थियो। लगभग 1800 देखि 1900 को रेन्जमा बसेको कारणले चाहिँ मैले चाहिँ यो इन्क्लुड नगरेको हो। र यदि मैले यो इन्क्लुड गरेको भए यो चाहिँ सिएजिआरमा हान्थ्यो, अलिकति यो सिएजिआर कम नै आउँथ्यो, त्यही भएर चाहिँ मैले इन्क्लुड गरेको छैन। एउटा पर्फेक्ट साइकल बुल र बियरको साइकल यहाँ हामीले हेर्न सक्छौँ, त्यही भएर चाहिँ मैले 2080 को डाटा चाहिँ इन्क्लुड गरेको छैन। र त्यस हिसाबले हेर्ने हो भने मैले चाहिँ के यो एनुअल रिटर्नमा मैले भन्न चाहेँ भने मैले चाहिँ आजदेखि पहिला जुन 1.5 वर्ष पहिला मैले एसआइपी गरेको थिएँ, त्यतिखेर मैले चाहिँ 3 वर्ष कि 4 वर्षसम्मको मैले एसआइपी स्किम भएका म्युचुअल फन्डहरूको चाहिँ जुन एउटा दुईवटा मैले गरेको थिएँ, त्यसमा चाहिँ मैले के भेटेको थिएँ भने त्यसको एनुअल रिटर्न चाहिँ 15% भन्दा माथि नै थियो। तर यदि मैले लङ टर्ममा हामीले यो सबै कुराहरू गर्ने हो भने हामीले चाहिँ यदि इन्ट्री र एक्जिट पर्फेक्ट, यदि हामीले इन्ट्री चाहिँ बिरिस बजारमा तर एक्जिट चाहिँ बुलिस बजारमा यदि हामीले गऱ्यो भने लङ रनमा म कुरा गर्दैछु, यो जो सिएजिआर रहेको छ यो सिएजिआर 11% नभएर 11 देखि 14% को बिचमा मलाई लाग्छ हाराहारीमा चाहिँ आउने हो। त्यसैले यो 11% जुन चाहिँ मैले कुराहरू गरेको छु यो चाहिँ एकदम मिनिमम हो। सबभन्दा थोरै भनेको यति आउन सक्ने चाहिँ मैले चाहिँ एक्सपेक्टेसनको साथमा मैले यो राखेको, तर यो धेरै कति जान्छ भन्ने चाहिँ मलाई पनि त्यति ठ्याक्कै फिक्स हुँदैन। तर मलाई लाग्छ अराउन्ड 12 देखि 14% को बिचमा चाहिँ मलाई लाग्छ त्यतिको रिटर्न चाहिँ आउनु पर्ने हो। त्यही हिसाबले यदि हुने भने यहाँ यदि हामीले चाहिँ 13% पनि यदि हामीले चाहिँ राख्यो भने एनुअल रिटर्न कतिको हुने रहेछ यहाँ हामीले यो आउटपुट हेर्न सक्छौँ सजिलै। लगभग 1,10,51,617 चाहिँ अमाउन्ट बढ्ने रहेछ। भन्नु मतलब यो एक्सपेक्टेड रिटर्न जुन छ यस हिसाबले पनि आइदियो भने हाम्रो एक्जिट चाहिँ यदि सही समयमा पुलिस बजारमा यदि भयो भने पक्कै पनि मलाई लाग्छ यो चाहिँ हामीले चाहिँ यो एक्सपेक्टेड रिटर्न जुन रहेको छ यति चाहिँ बनाउन सक्छ। यदि रिटर्न चाहिँ ये भनेको हिसाबले आयो भने 1 करोड त इजिली बन्न सकिन्छ भन्ने कुरा त हामीले बुझि नै हाल्यो। तर यसले चाहिँ हामीले धेरै हाई एक्सपेक्टेसनका साथ नराखौँ, नर्मलमै बसौँ। नर्मलमा हामीले 12% चाहिँ राखेर बसौँ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ 1 करोड नभए पनि 1 करोडमा चाहिँ त्यही 10-12 लाख जतिको कम्ती चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। भनेपछि एउटा ह्युज अमाउन्ट चाहिँ बनाउन सकिने रहेछ है भन्ने कुरा चाहिँ यस हिसाबले पनि बुझ्न सक्छौँ। र यही यदि हामीले यो नेप्सेको सुरुदेखि अहिलेसम्मको डाटालाई पनि यदि हामीले हेऱ्यो भने
यो सिएजिआर हेर्ने भने चाहिँ मलाई लाग्छ 13 देखि 15% को चाहिँ बिचमा चाहिँ सिएजिआर आउँछ। त्यस हिसाबले पनि क्याल्कुलेसन गर्ने हो भने त्यतिकै जुन हामीले अघि भन्यो 13% त्यस हिसाबले पनि क्याल्कुलेसन गर्यो भने त्यति नै आउने हो। र यो यसमा चाहिँ ठ्याक्क अब 1 करोड चाहिने हो भने त्यसको लागि चाहिँ हामीले एउटा कुराहरू के पनि भुल्नुपर्छ भने हामी जिन्दगीभरि 25,000 कमाएर त बस्दैन नि होइन। अलिकति स्किल्स पनि बढ्छ, अलिकति इन्कमहरू पनि बढ्दै जान्छ, बिस्तारै बिस्तारै हाम्रो लाइफमा चाहिँ अलिक एक्स्ट्रा एमाउन्टहरू इन्कमहरू जेनेरेट हुन थाल्छ। त्यतिखेरसम्म यदि हामीले चाहिँ केही 4-5 वर्षपछि 10 वर्षपछि यदि हामीले चाहिँ यो 2500ले 3,500 मात्र पनि लगानी थप्यो भने त्यो चाहिँ एउटा ठुलो अमाउन्ट चाहिँ फरक पर्न जान्छ। जस्तै कि म इक्जाम्पलको लागि मैले यहाँ चाहिँ 3,000 यदि राखेर हेऱ्यो भने यही 12% को हिसाबले 30 वर्षको लागि यदि गर्दैछौँ भने 1 करोड त इजिली नै बन्न सक्छ। तपाईँले यो अलिकति 500 मात्र तपाईँले आफ्नो इन्भेस्टमेन्टमा चाहिँ एसआइपी चाहिँ अलिकति बढाइदिनु भयो भने 500ले मात्र पनि एसआइपी तपाईँले बढाइदिनु भयो भने एउटा चाहिँ ह्युज चेन्जेस चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। त्यस हिसाबले हेर्ने भने 1 करोड चाहिँ इजिली बनाउन सकिने रहेछ है भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। हामीले यो जुन क्याल्कुलेसन गरेका छौँ एकदम मिनिमम स्यालेरी लिएर हामीले चाहिँ क्याल्कुलेसन गरेका छौँ। अब यसैमा आधारित कसैले भन्छ बुढो भएपछि हामीलाई पैसाको के काम, त्यो पैसा यदि 40 वर्ष 45 वर्षमा पाए पो राम्रो भन्नेहरूको लागि म के भन्न चाहन्छु भने यदि तपाईँले आफ्नो इन्भेस्टमेन्ट एसआइपी जुन गर्दै हुनुहुन्छ त्यसलाई बढाउँदै लैजानु भयो भने होइन, साथै वर्षको कोही एक्स्ट्रा इन्कम जुन आउँछ तपाईँको महिनाको जस्तै वर्षमा 10,000 15,000 जुन त्यो इन्भेस्टमेन्ट चाहिँ तपाईँले एसआइपीमा गर्नुभयो भने साथै मार्केटले मैले अघि भनेको जस्तो 13 देखि 14-15% पनि दियो भने मेबी तपाईँले चाहिँ 40 देखि 45 वर्षमा नै करोडपति बन्न सक्नुहुन्छ। अब कसैले यो पनि भन्छन् कि अहिलेको जुन 1 करोड हामीले कुरा गरिराखेका छौँ 40 वर्ष 50 वर्ष पुगिन्जेलसम्म त त्यो 1 करोड कति नै रहला र। उहाँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँले त्यो 1 करोडलाई जुन भन्नुभयो त्यसलाई यदि तपाईँले इन्फ्लेसनले एडजस्ट पनि गर्नुभयो भने त्यतिखेरको 1 करोड भनेको अहिलेको 60 देखि 70 लाखको बराबर हुन्छ। तपाईँले इन्फ्लेसनले एडजस्ट गरेर हेर्नुभयो भने तपाईँ 40 देखि 45 वर्ष पुगिन्जेलसम्म जुन यो 60 देखि 70 लाखको एमाउन्ट हुन्छ त्यो एउटा ठुलो एमाउन्ट छ जसले चाहिँ तपाईँले चाहिँ एउटा ठुलो काम पनि गर्न सक्नुहुन्छ। केही त काम तपाईँलाई अवश्य नै लाग्छ। यो जुन क्याल्कुलेसन मैले गरेको छु यो चाहिँ कम इन्कम हुने मान्छेले 2500 को जति लगानी गरेर एसआइपी कसरी करोडपति बन्न सकिन्छ भन्ने कुराहरू मैले गरेको छु। हस्त एसआइपीबाट चाहिँ करोडपति बन्न सकिन्छ र पोसिबल चाहिँ रहेछ है भन्ने तर्कका साथ आज म यस भिडियोलाई यति नै राख्नेछु। फेरि भेटौँला हामी अर्को भिडियोमा।